नमस्कार सम्पूर्णमा म हजुरहरूको दुर्भाग्यवश भनौँ या अभाग्यवश है विजय बनेको प्रार्थी अनि धेरैले गुखाने पैसामा बिक्री हुने साथसाथै थुकेको थुक चाट्ने जुन प्रकारको लालचनाहरू मलाई आइरहेको छ म त्यसको विरुद्धमा आफ्नो स्पष्टीकरण दिन म हजुरहरू समक्ष छोटो भिडियो बनाउन गइरहेको छु। विशेष कुरा के हो भन्दा जुन प्रकारको 11 तारिक मेरो विजय भयो मैले मेरो जित भयो 11 पश्चात मैले घर घरमा आउने मैले सङ्कल्पहरू पनि गरेको थिएँ मलाई जाने इच्छाहरू पनि थियो तर 11 तारिक पछाडिको जुन प्रकारको एउटा राजनीतिक माहौल सृजना भयो त्यो मैले सोचेको भन्दा अर्कै थियो। त्यसै कारणले पनि म हजुरहरू समक्ष घर घरमा आउन सकेको छुइनँ कतिवटा बाध्यताहरूको कारणले गर्दा र विशेष म हजुरहरू समक्ष यो भिडियो मार्फत नै हजुरहरूलाई सबैलाई स्पष्टीकरण दिन म आएको छु। विशेष कुरा के हो भन्दा जुन प्रकारले 11 तारिक रिजल्ट पश्चात मेरो त म घर आइपुग्दा 11:30 लगभग यस्तै भएको थियो र 11 तारिक पश्चात 12 तारिक एउटा खुल्ला विचारमा म सबै समक्ष गएर मेरो विजयको एउटा उत्सव मनाउँछु भन्ने एउटा विचारधारा लिएको थिएँ तर त्यसको विरुद्ध विपरीत चाहिँ के भयो भन्दा हाम्रै बुथमा यता मेम्बरको सिटमा जित्नुभएको हाम्रो विमु मिसले एउटा सभा बोलाउनु भएको रहेछ उहाँको स्टिङ कमिटीहरूलाई लिएर अनि त्यो सभामा म पनि गएको थिएँ र अन्य हामी हाम्रा एरियाका सबै भोटमा खट्नुहुने व्यक्तिहरू पनि आउनुभएको थियो र उहाँहरूको त्यो सभामा एउटा कुरा पिमु मिसलाई चाहिँ पार्टीमा गएर समावेश गर्नुपर्छ सामेल गर्नुपर्छ प्रधान पदको लागि भनेर एउटा चर्चा भएको थियो अनि त्यो चर्चामा म पनि उपस्थित थिएँ अनि सबैजना पिमु मिसलाई लिएर 12 तारिकको दिन पार्टीमा सामेल गर्न जानुभएछ होइन जानुभयो र पार्टीमा सामेल गर्ने क्रममा चाहिँ हाम्रो अहिले जुन चाहिँ सभासद हुनुहुन्छ उहाँले चाहिँ जति पनि जानुभएको थियो सबैको अगाडि नै भन्नुभएछ तिमीलाई म प्रधान बनाउँछु तर सोनामलाई लिएर आउनुपर्छ पार्टीमा सामेल हुनुपर्छ भने एउटा कन्डिसन राखेर उहाँलाई फर्काउनु भएछ। हुन चाहिँ मलाई यो खालके पार्टीको यस्तो सिचुएसनहरू हुन्छ के यस्तोहरू हुन्छ भनेर मलाई त्यति मेरो चेतनामा पनि थिएन तर कुरा चाहिँ त्यो खालके चलेर आउनु भएको थिएछ र 12 तारिक उहाँहरू त्यसरी जानुभयो। मेरो विचारमा चाहिँ म गाउँ गाउँ घुम्छु गाउँ गाउँमा गएर नै सबै भोटर्सहरूलाई म धन्यवाद दिन चाहन्छु भनेर म मेरो विचारहरू चाहिँ मेरो त्यस्तो थियो र 11 तारिक पश्चात 12 तारिक उहाँहरू जानुभयो र 12 तारिक त्यसरी नै बित्यो र 13 तारिकको दिन हामी र मेरो स्टिङ कमिटीहरूसँग चाहिँ म इन्डिपेन्डेन्टको मिटिङको लागि चाहिँ हामी यता चाल्सा साइडमा गएर बस्यौँ। चाल्सा साइडमा इन्डिपेन्डेन्टहरूसँगको मिटिङ पश्चात चाहिँ एकदमै धेरै राजनीतिक कुराहरू आयो र त्यस पश्चात चाहिँ मैले मेरो अनि मेरो साथीहरूले मलाई सुझाउ गरे कि तिमी 2-3 दिन लुक यहाँ एउटा माहौल अर्कै सृजना हुँदैछ भन्ने एउटा कुरा भएको थियो र त्यसले गर्दा म 2-3 दिन लुक्न बाध्य भएँ। लुक्नुको क्रममा त्यस्तो नराम्रो विचारहरू थिएन तर पनि एउटा है आफूलाई नै एउटा स्ट्यान्डमा राख्नुपर्छ भनेर त्यो लुक्ने क्रम चलिरहेको थियो अनि लुकिसकेर जब म 3 दिन पश्चात फेरि घर आएँ म घर आएको भोलिपल्ट चाहिँ मैले पार्टीमा सामेल भएको हो र किन भए कसरी भए भन्ने कुराहरूलाई स्पष्ट गर्न खोज्दा चाहिँ के हुन्छ भन्दा चाहिँ मैले हेर्नुहोस् सबैजनालाई खुसी राख्छु होला खुसी पार्न सक्छु होला समाजसेवामा होस् चाहे जुनै पनि कार्यमा होस् म एउटा नयाँ चेन्ज ल्याउन सक्छु होला भनेर उठेको थिएँ। म पार्टीमा यो पार्टीमा जान्छु त्यो पार्टीको विरोध गर्छु इन्डिपेन्डेन्टमा बस्छु त्यो पार्टीलाई उयो गर्छु त्यो खालके विचारहरू लिएर उठेकै थिइनँ। म हजुरहरूको सेवा गर्छु हजुरहरूलाई जुन प्रकारबाट सरकारबाट सहुलियतहरू आउँछ हजुरहरूलाई डाइरेक्ट हजुरहरू समक्ष पुऱ्याउँछु भन्ने एउटा विचारले उठेको थिएँ र म अहिले पनि त्यही विचारमा नै अघि आइरहेको छु र मैले निर्णय लिएको पनि त्यही कतिवटा विचारहरूले गर्दा नै हो तर बिचमा चाहिँ कस्तो खालके भयो भन्दा मैले जब जितेँ जितिसके पश्चात चाहिँ म त खुसी
एउटा महलै बनेको पनि छैन, खुसी हुन पाएको पनि छैन र अन्यलाई पनि खुसी दिन सकेको छैन भन्ने एउटा आवाज भइरहेको छ। म मेरै फ्यामिली पक्षमा पनि धेरै विवाद द्वन्द्वहरू भइरहेको छ र मेरै साथीभाइमा पनि धेरै द्वन्द्वहरू बढेर गएको छ। उहाँहरूको राजनीतिक पहल, उहाँहरूको राजनीतिक विचार र मेरो जुन प्रकारको मेरो मैले जितेर मैले गर्छु भन्ने विचारहरूमा अलिकति तालमेल नमिलेको जस्तो अहिले आवाज भइरहेको छ। म हुन त यहाँनिर तपाईँहरूको मत बहुमूल्य मतदानले उठेर विजय बनेर म हजुरको सेवा गर्छु भन्ने एउटा विचारले आएको म मैले कुनै पनि उयसमा कुनै पनि पैसाको प्रलोभनमा होस् चाहे कुनै पनि केमा लोभ लालचमा मैले समर्थन गरेको छुइनँ। हेर्नुहोस् मैले पार्टीमा पनि अहिले पनि मैले समर्थन गर्दा मैले कुनै प्रकारको कन्डिसनहरू राखेको छुइनँ र मैले एउटै कन्डिसनमा चाहिँ म पार्टी समक्ष सामेल भएको म हजुरहरूलाई स्पष्ट गर्न चाहन्छु। म एउटा साधारण समितिको मेम्बर भएर हजुरहरूको सेवालाई अलिकति तीव्र गतिमा लान सक्दिनँ होला भनेर मैले एउटा पार्टीमा सामेल हुँदा चाहिँ एउटा पोस्टको माग गरेर म पार्टीमा सामेल भएको हो। अन्यथा कुनै पनि टर्म अफ कन्डिसन छैन। मैले कुनै पनि पैसामा आफ्नो स्वाभिमान बेच्ने कार्यहरू गरेको छुइनँ। हजुरहरूलाई है एउटा स्पष्टीकरण के दिन पनि चाहन्छु भन्दा चाहिँ हेर्नुहोस् मलाई अहिले साह्रै बेसीको दबाब तनाव परिवार पक्षमा पनि त्यस्तो भइरहेको छ र मैले एउटा रिजन लेटर पार्टीलाई दिन्छु भनेर मैले एउटा लेखेको छु है। मलाई कुनै पार्टी दल कुनैसँग सरोकार पनि छैन। मलाई चाहिने भनेको मेरो गाउँ समाज, मलाई मेरो गाउँ समाज प्यारो छ र म यो गाउँ समाजको लागि नै केही गर्छु भनेर अगाडि आएको हो। त्यसैले गर्दा म अब तपाईँहरूकै कोही सल्लाह म बाबुजिन म यो अब हिजो अस्ति सामेल भएको पार्टीमा पनि म रिटर्न गर्न तयार छु है हजुरहरूले भन्नुहुन्छ भने। अनि अर्को कुरा चाहिँ के हो भन्दा 11 तारिकदेखिको आजसम्म मैले जति पनि गाली खाएँ जे जे पनि अब लालचनाहरू मलाई सुन्न आयो, हुन त म मेरो स्वाभिमान कहिले पनि बेचेको थिइनँ र म मेरो स्वाभिमान बेच्ने व्यक्ति पनि होइन। तर यो 11 तारिकदेखिको आजसम्मको जुन चाहिँ दूरी हाम्रो साथी मित्रताहरूमा थियो, परिवार पक्षमा थियो, सबैको कारण चाहिँ यो एउटा सर्टिफिकेट मात्रै हो जुन चाहिँ मैले 11 तारिकको दिन पञ्चायत इलेक्सनमा विजय भनेर मैले यो पाएको थियो। मलाई अहिले यस्तो महसुस भइरहेछ म बेकारमा मैले म उठेछु है, मैले म उठ्दा मैले सबैलाई खुसी राख्न सक्छु होला भन्ने विचारले उठेको थिएँ। तर मेरो विजयपछि सबैजनै दुःखी भएकोमा त्यही मैले देख्न पाइरहेको छु। त्यसैले गर्दा हुने भए म यो पञ्चायत यो जुन चाहिँ इलेक्सनमा मैले विजय गरेको थिएँ म यो यसलाई पनि रिजाइन गर्ने थिएँ। यो म होस् मलाई रिभोटिङ गरिदिनुहोस् मेरो एरियामा, म उठ्न चाहदिनँ भन्ने मेरो विचारहरू पनि थियो। तर त्यसमा चाहिँ मलाई जेलहरू हुने है केसहरू लाग्ने कतिवटा सरकारी नियमहरू रहेछ, त्यही मुताबिक चाहिँ मैले अब यो पनि गर्न नमिल्ने अवस्थामा म अहिले पुगिरहेको छु। र खासै भन्दा खासै कुरा भनौँ भने चाहिँ अब यदि मैले इन्डिपेन्डेन्ट नै बस्नुपर्छ, तपाईँहरूको सबैजनाको विचार इन्डिपेन्डेन्ट नै हो भने म हजुरहरूको विचारलाई सिरोपर गर्दै म इन्डिपेन्डेन्ट बस्न चाहन्छु। तर यति चाहिँ हो तपाईँहरूले मलाई पछाडि गएर तैँले यो गरिनस् यो भएन यो भएन भन्ने चाहिँ भन्नु तपाईँहरूले पनि सक्नुहुन्न। त्यति बेला चाहिँ म रेडी छु मलाई इन्डिपेन्डेन्ट बस्नु। मैले पार्टीको पनि कुनै पैसा लिएको छुइनँ, मैले केही पाएको पनि छुइनँ, मैले यो गर्छु त्यो गर्छु भनेर पार्टीमा सामेल भएको पनि होइन। मैले जस्ट मेरो गाउँमा एउटा प्रधान होस् र मलाई एउटा राम्रो पोस्टमा मैले जितिसकेपछि एउटा राम्रो पोस्टमा काम पाओस् र समाजकै एउटा यो एरियाकै अलिक म अरू एरियामा भन्दा म मेरो जुन जुन बुथबाट मैले भोट पाएको छु त्यो एरियालाई नै सेवा गर्छु कार्य गर्छु भनेर म समावेश भएको होइन। अरू कुरा कुनै त्यसमा अप्ठ्यारो कुराहरूको कुनै पनि छैन र म आज सबभर म रिजाइन पनि गर्न चाहन्छु। र जुन प्रकारको राजनीतिक मोहमाथि भइरह्यो, मोहमाथि जुन प्रकारको राजनीतिक मोहल एउटा सृजना भयो त्यसमा म पनि एकदमै दुःखी छु है। मैले त्यो धारणाले म उठेको पनि होइन हो, मैले सबैलाई सोधेरै मैले पार्टीमा सामेल हुनु पर्थ्यो अथवा नहुनु पर्थ्यो, तर त्यो खालको एउटा सिचुएसन त्यो खालको माहौल नभएको कारणले गर्दा चाहिँ
मैले पार्टीमा झटपट आफ्नै निर्णय निकालेर पार्टीमा समावेश भएको हुन त मैले कस्तो खालके विचार गरेर पार्टीमा समावेश भयो भन्दा हामी सबैले योपालि टु टायर इलेक्सन भएकोले गर्दा दुईवटा भोट हामीले लाएको हो र एउटा भोट हामीले मेम्बरमा लायौँ र एउटा भोट समितिमा लायौँ। मेम्बरको क्यान्डिडेट पनि आज इन्डिपेन्डेन्ट नै भएकोले गर्दा उहाँले गएर पार्टीमा समावेश भइहाल्नुभयो र मैले त्यो विचार हेर्दा अन्य अब सबैजना खुसी नै त रहेछ एउटा मेम्बर त गएर पार्टीमा समावेश भइरहेको छ अनि मेम्बरलाई पनि सबैले नै तपाईँलाई मैले भन्दा बेसी भोट मेरै बुथमा पनि मेम्बरले पाएको सायद त्यो देखेर पनि मैले एउटा मनोबल बनाएँ कि होइन सबैजनाले पार्टीमा गयो भने साथ दिनु हुँदो रहेछ मैले कार्य गर्न सक्छु पार्टीमा गएर पार्टीबाट धेरै प्रबन्धहरू मिलाइदिनु हुन्छ होला भन्ने विचारले गएको थियो। अन्यथा मेरो राजनीतिक म गएर 24 भोट माग्छु 25 भोट माग्छु म फेरि फेरि मेरो जिन्दगीमा मेरो लागि नभए अरूको लागि भोट माग्छु भन्ने एउटा विचारहरू पनि राखेको पनि छुइनँ र म त्यो खालको विचार राख्ने मान्छे पनि होइन र मेरो अहिलेसम्मको जुन चाहिँ एउटा शिक्षकको स्वाभिमान है एउटा शिक्षक भएर मैले जुन चाहिँ अहिलेसम्म मैले